यस गाइस तपाई सही भिडियोमा आउनु भएको छ म सूर्य ढकाल आज म तपाईहरुलाई विशेष खालको चाहिँ जानकारी लिएर यस भिडियोमा उपस्थित भइसकेको छु सधैंको जस्तै चाहिँ सधैं भ्याकेन्सी विज्ञापन काके भइरहेको छ सूचनामूलक भिडियो आउँथ्यो भने आज चाहिँ तपाईहरुलाई मोस्ट इम्पोर्टेन्ट यदि तपाई कक्षा 12 पास गरेर ब्याचलर पढ्ने विचारमा हुनुहुन्छ र घरमै बसेर ब्याचलर पढ्न पाए भन्ने चाहिँ सोच्नु भएको छ भने तपाईलाई बेस्ट यो चाहिँ सूचना रहेको छ तपाई घरमै बसेर तपाई चाहिँ गाउँघरमै आफ्नो जॉब गरेर तपाई चाहिँ अनलाइन मार्फत एग्जाम दिएर अनलाइन मार्फत नै तपाईले चाहिँ एग्जाम दिएर त्यसबाट चाहिँ पास भएर टीयू को लाइसेन्स प्राप्त त्रिभुवन युनिभर्सिटी को अन्डरमा चाहिँ तपाईले चाहिँ पढेर चाहिँ 3 इयर्स मा चाहिँ ब्याचलर पास गर्न चाहनुहुन्छ भने यो एकदम सुनौलो अवसर रहेको छ तपाईलाई धेरै खर्च पनि नलाग्ने घरमै बसेर पढ्न मिल्ने र 3 वर्ष स्नातक त अति नै राम्रो नेपाल खुल्ला विश्वविद्यालय केन्द्रीय कार्यालय मान भवन ललितपुर नेपालबाट चाहिँ विज्ञापन गरेको छ यो सूचना निकालेको छ भर्ना आवेदन सम्बन्धी सूचना भनेर 7 महिना 30 गते चाहिँ यो सूचना जारी गरेको हो म तपाईहरुलाई सूचना तर्फ लगेको छु यस विश्वविद्यालयले व्यवस्थापन तथा कानून संकाय अन्तर्गत तपसील का कार्यक्रमहरुमा शैक्षिक सत्र 79-80 का लागि भर्ना आवेदन आह्वान सम्बन्धी यो सूचना सम्बन्धी सबैको लागि जानकारीका लागि प्रकाशित गरिएको छ भनेर लेखेको छ यहाँ देख्न सक्नुहुन्छ चारवटा छुट्टा छुट्टै तहहरु छन् पहिला मास्टर अफ बिजनेस एडमिनिस्ट्रेशन एमबीए रहेको छ 2 वर्ष सेमिस्टर स्नातक तह कार्यक्रम रहेको छ यसैगरी अर्को चाहिँ मास्टर अफ साइन्स इन डेभलपमेन्ट म्यानेजमेन्ट एन्ड गभर्नेन्स भनेर रहेको छ यसैगरी तेस्रो नम्बरमा ब्याचलर अफ ल एलएलबी रहेको छ भने चौथो नम्बरको तपाईको लागि चाहिँ भनेर बनाएको छु ब्याचलर अफ बिजनेस साइन्स बीबीएस 3 इयर्स वार्षिक स्नातक कार्यक्रम भनेर रहेको छ तपाई घरमै बसेर पढ्न पाउने न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईको कक्षा 12 पास गरेको हुनु पर्यो कक्षा 12 पास गर्नु भएको छ भने तपाई यसमा चाहिँ मज्जा तरिकाले चाहिँ एग्जाम दिन पाउनु हुनेछ भर्ना आवेदन फारम विश्वविद्यालयको वेबसाइट www.nou.edu.np को स्टुडेन्ट प्यानलमा गई इन्ट्रान्स पोर्टल मार्फत अनलाइन फारम भर्न सकिनेछ भनेर लेखेको छ यसैगरी अर्को रहेको छ आवेदकले सम्बन्धित शैक्षिक कार्यक्रमका लागि तोकिएको योग्यता पुगेका प्रमाणपत्रहरु स्क्यान गरी अपलोड गर्नुपर्ने छ भनेको छ त्यो वेबसाइटमा म तपाईहरुलाई लाने छु कसरी फर्म भर्ने भन्ने खालको कुरा पनि यस भिडियोमा म तपाईहरुलाई जानकारी गराउने छु त्यसैगरी चाहिँ तपाईको आवेदन पेश गर्ने अन्तिम मिति चाहिँ पौषको 5 गते 20th डिसेम्बर 2022 भनेको छ तपाईको चाहिँ पौषको 5 गते सम्म पाउनु हुनेछ र प्रवेश परीक्षाको बारेमा लेखेको छ एमबीए को लागि डेट दिएको छ त्यसैगरी चाहिँ एमएसडी एमजी को लागि पनि दिएको छ त्यसैगरी एलएलबी को लागि पनि दिएको छ र लास्टमा रहेको छ ब्याचलर अफ साइन्स बिजनेस साइन्स बीबीएस को लागि चाहिँ यसको बारेमा केही पनि लेखेको छैन यसकारण तपाईहरुले एक ठाउँमा कल गर्नुपर्ने हुन्छ म कल नम्बर कल गर्नको लागि नम्बर पनि दिनेछु सम्पूर्ण प्रवेश परीक्षा अनलाइन मार्फत हुनेछ तपाई अनलाइन मार्फत प्रवेश परीक्षा हुन्छ अनलाइनबाट चाहिँ तपाईले पढेर चाहिँ पास गर्न सक्नुहुन्छ 3 इयर्स मा ब्याचलर पास मोस्ट दामी तपाईको यो सही समयमा चाहिँ सही भिडियोमा क्लिक गर्नु भएको छ यो चाहिँ तपाईले कसरी हुन्छ चाहिँ गर्नुपर्छ है यसैगरी तलतिर रहेको छ आवेदन शुल्क एमबीए को लागि वार्षिक एमएसडी एमजी को लागि रु वार्षिक र एलएलबी को लागि 1000 र बीबीएस को लागि रु 300 मात्र भनेर लेखेको छ युवन्दा तल्लो लाइनमा हेर्न सकिन्छ आवेदन शुल्क नेपाल खुल्ला विश्वविद्यालयको नाममा ग्लोबल आईएमए बैंक लिमिटेड कीर्तिपुर शाखामा रहेको चल्ती खाता नम्बर दिएको छ 05A01015050502 मा आवेदनले आवेदकले आफ्नो नाम अनिवार्य उल्लेख गरी जम्मा गर्नुपर्ने र सो भौजर स्क्यान गरी आवेदन फारम साथ अपलोड गर्नुपर्ने छ भनेर लेखेको छ तपाईले त्यहाँ चाहिँ पठाएर त्यसको चाहिँ भौजरलाई चाहिँ पेश गर्नुपर्छ त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउने छु फोन नम्बर दिएको छ 01500808048 अर्को चाहिँ 01500807 अर्को चाहिँ 01500862 भनेर लेखेको छ भने सम्पर्क मोबाइल नम्बर पनि दिएको छ 9836484016 अब यदि तपाईहरु चाहिँ साच्चिकै चाहिँ यो चाहिँ राम्रो मान्नु भएको छ घरमै बसेर चाहिँ 3 वर्ष चाहिँ स्नातक तह पढ्न चाहनुहुन्छ भने चाहिँ अब म तपाईहरुलाई यसको कसरी चाहिँ अनलाइन फारम भर्ने त्यसको बारेमा जानकारी गराउन गइरहेको छु अब हामी चाहिँ वेबसाइट तर्फ लाग्यौ यसको वेबसाइट को लागि के गर्नु पर्यो भने मैले यसलाई मिनिमाइज गरे र मैले गुगल क्रोम ओपन गर्छु यसमा चाहिँ सर्च गरे yanou.edu.np यहाँ चाहिँ भर्ना आवेदन सम्बन्धी सूचना भनेर लेखेको छ यो सूचना देख्नु भयो हैन मैले यसको बारेमा भर्खरै जानकारी गराइसके यसमा चाहिँ तपाईले के गर्नुपर्छ भन्दा स्टुडेन्ट प्यानल भन्ने ठाउँमा जानुपर्छ यसमा क्लिक गर्नु होला
यसपछि चाहिँ फरेन ट्रान्स भनेर चाहिँ रहेको छ यसको लागि चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला यहाँ क्लिक गरिसके पछि तपाई चाहिँ इफ यु आर फर्स्ट टाइम फर इन्ट्रान्स क्लिक हियर फर रजिस्टर भनेको छ तपाई चाहिँ यहाँ क्लिक गर्दिनु होला र आफ्नो सम्पूर्ण डाटाहरु चाहिँ यहाँ राखिदिनु होला सबै कुराहरु डाटाहरु राखिदिनुस् डीओबी राख्नुस् फादर नामले फादर नेम राखिदिनुस् इमेल राखिदिनुस् अनि सेभ गरेर चाहिँ बाकी कुराहरु चाहिँ तपाईले फर्दर प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ बुझ्नु भएन भने कमेन्ट गर्नु होला भन्दै यो भिडियो चाहिँ मैले यही अन्त्य गर्छु हस धन्यवाद